गर्भवती प्रसूति र सुत्केरी अवस्थामा सम्मानित र गुणस्तरीय सेवा पाउनु हरेक महिलाको अधिकार हो भन्ने मूल नाराका साथ ग्रीन तारा नेपालले नवलप्रासी रूपन्देही र कपिलवस्तु जिल्लाका केही बर्थिङ सेन्टरहरूमा सम्मानजनक मातृ तथा नवजात शिशु स्वास्थ्य प्रवर्धन परियोजना सञ्चालन गरेको छ। स्वयंसेविकाहरूलाई सबै वार्डको लागि त ग्रीन ताराले समेट्न सक्नु भएको छैन, तर हाम्रो केरवानी स्वास्थ्य चौकी वडा नम्बर 2 बर्थिङ सेन्टर रहेकोले हामी एकदमै खुसी छौँ। किन भन्दा ग्रीन तारा आएर हामीलाई एकदम राम्रो कुराहरू जस्तै हाम्रो बोल्ने शैली, अब काम गर्ने व्यवहार, व्यवहारिकता एकदम सबै कुरामा परिवर्तन ल्याउनु भयो। त्यसले गर्दाखेरि सेवा गराइसम्म हामी पनि आफ्नो गाउँ टोलमा हामीलाई आमा समूहको बैठक राख्दा यताउता सबै राम्रो गराउनु भएको छ। बर्थिङ सेन्टर रहेकोमा यो ग्रीन तारा नआउँदैको अनुभव मेरो के हुन्थ्यो भने सुत्केरी आमाहरू, गर्भवती आमाहरू, अरू सेवा गराइहरू पनि जानुहुन्थ्यो र हामीलाई गुनासो सुनाउनुहुन्थ्यो कि होइन एकछिन पख्नुहोस् न, भ्या छैन यसो उसो भन्ने। कहिलेकाहीँ डक्टरबाट सेवा गराइहरू भिड भएर है किन सेवा गराएर यो सरले यसो भन्नुभयो उसो भन्नुभयो भन्नुहुन्थ्यो, तर ग्रीन तारा आइसकेपछि सम्मानजनक यो मातृत्व भन्ने तालिम हामीले लिइसकेपछि उहाँहरूमा धेरै परिवर्तन आएको छ र हामी त सधैँ यसै हुनुपर्छ भन्ने सोच्थ्यौँ, तर हामीमा पनि धेरै परिवर्तन आएको छ। ग्रीन तारा आएपछि बल्ल बुझियो, हामीले पनि गर्भवती महिलाहरूलाई तपाईँ सुत्केरी हुने बेलामा आफूले रोजेको मैलाभित्र राख्नु पाइन्छ है, मैला राखे पनि आफ्नो शिरमा नै लगे पनि भित्र लगेर आफूसँगै बस्न पाइन्छ त भन्नु होला भनेर हामीले पनि यहाँ गर्भवतीहरूलाई सम्झाइएको हुन्छ। 3 जिल्लाका 17 पालिकामा रहेका 20 बर्थिङ सेन्टरको गुणस्तरीय सेवा प्रभाव गर्न त्यहाँ कार्यरत जनशक्तिहरूको आनी बानी र व्यवहारमा नीतिगत परिवर्तन गर्दै स्थानीय पालिकासँगको सहकार्यमा परियोजना सञ्चालन गरेर प्रत्यक्ष रूपमा 4 रोजगारी दिन ग्रीन तारा नेपाल सफल भएको देखिन्छ। बर्थिङ सेन्टरका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरूदेखि स्वास्थ्य कर्मीका लागि तालिम प्रदान गर्दै आइरहेको ग्रीन तारा नेपालले बर्थिङ सेन्टरमा सेवा लिन आउने गर्भवती तथा सुत्केरी आमाहरूका लागि गरेको सेवा निकै राम्रो रहेको सेवाग्राही सुत्केरी आमाहरूले बताएका छन्। अहिले गएको 1 केरवानी स्वास्थ्य चौकीको प्रसुति गृह अर्थात् बर्थिङ सेन्टरमा सुत्केरी आमाहरूको तथ्याङ्क हेर्ने हो भने मासिक 15-20 रहेको पाइन्छ। केरावानी स्वास्थ्य चौकीमा भएको राम्रै पाएँ मैले त, फेरि अब आउनेहरू दिनहरू पनि राम्रो होस्। अब ग्रीन ताराबाट आउनुभयो, मास्क साबुन दिनुभयो, एम्बुलेन्स राखिदिए हुन्थ्यो भन्नलाई। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 2 ढेकारमा रहेको केरवानी स्वास्थ्य चौकीको प्रसुति गृह अर्थात् बर्थिङ सेन्टरको सेवालाई प्रभावकारी बनाउन ग्रीन तारा नेपालले गरेको सहयोग निकै प्रभावकारी रहेको केरवानी स्वास्थ्य चौकीका प्रमुख काशीराम रेग्मीले बताउनु भएको छ। संस्थाले दिएको सेवामा अझै 5 बच्चा र आमाहरूलाई समावेश गरेर लान सके थप प्रभावकारी हुने सिनियर अनमी निरीक्षक भगवती भण्डारीको सुझाव रहेको छ। यो परियोजना लम्बिनु पर्यो एउटा कुरा, किन भन्दाखेरि अब यो परियोजनाले गर्भवती सुत्केरी महिला सँगसँगै 5 मुनिका बच्चाहरूलाई पनि समेटेर लगेर ती बच्चाहरू कतिपय भनौँ न समा हाम्रो समाजमा कुपोषित बच्चाहरू हुन्छ, कतिपय कमतौल बढी तौलका हुनुहुन्छ होइन, त्यो बच्चाहरूलाई पनि समूह समूहहरू बनाउने छलफल गर्ने उनीहरूलाई पनि खानाको बारेमा होइन सबै कुराहरू सिकाउनको लागि पनि यसले अझै सहयोग गरे हुन्थ्यो भन्ने हामीलाई एकदमै लागेछ। साथै यो परियोजनाले वृद्ध महिलाहरू आमाहरू जो हुनुहुन्छ उहाँहरू कतिपय रोगले ग्रस्त हुनुहुन्छ, उहाँहरूले जानेर नजानेर होइन त्यो रोगबाट ग्रसित हुन परेको त्यो बारे पनि जनचेतना फैलाउनको लागि केही सहयोग गरिदिए हुन्थ्यो भन्ने असाध्यै। केरवानी स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष तथा देवदह नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष दलबहादुर रासकोटीले 2058 सालतिरबाट प्रसुति सेवा सुरु गरे पनि पछिल्लो समयमा सेवा दिने शैली र स्रोत साधनहरूमा सबैको सहयोगले राम्रो हुँदै गएको अनुभव सुनाउनु भएको छ। जुन गर्भवती महिलाहरूको परिश्रम ग्रीन तारा नेपालमा भइरहेको छ र अझै पनि तीव्र रूपमा चाहिँ राम्रो किसिमका अपुग सामानहरू उहाँहरूले दिँदा खेरि राम्रो हुन्थ्यो र अरू थप
प्रशिक्षण पनि भइरहेको छ त्यसलाई थप प्रशिक्षण दिएर यहाँको गर्भवतीहरूले जुन सेवा सुविधा पाउनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु र आउने दिनमा विभिन्न मिसिनको खाँचो पनि छ त्यो खाँचोमा पनि सहयोग गरिनुहुन्छ भन्ने आशा गर्न चाहन्छु। देवदह नगरको सिक्टहन स्वास्थ्य चौकी, केरवानी स्वास्थ्य चौकी र देवदह नगर अस्पतालमा मात्र बर्थिङ सेन्टरको सुविधा रहेको छ र तीनवटै स्थानमा ग्रीन तारा नेपालको सहयोग प्रभावकारी रहेको देवदह नगरपालिका स्वास्थ्य शाखाकी नर्सिङ निरीक्षक माया पुन बताउनुहुन्छ। यो ग्रीन तारा नेपालले जुन अहिले यो परियोजना जुन मातृ शिशु नवजात शिशु स्वास्थ्य सम्बन्धी जुन सम्मानजनक सेवा भन्ने छ यस परियोजना चाहिँ हाम्रो यो बर्थिङ सेन्टर मात्र नभएर सम्पूर्ण हाम्रो यो स्वास्थ्य सम्बन्धी क्षेत्रहरू सबैलाई समेट्न सकेर सबै यो कर्मचारीहरूलाई चाहिँ नि यो व्यवहार परिवर्तन सम्बन्धी तालिमहरू दियो भने यो एकदम प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। सम्मानजनक मातृ तथा नवजात शिशु स्वास्थ्य प्रवर्धन परियोजनाको प्रभावकारिता राम्रो र गुणस्तरीय रहे पनि यसको दिगोपनका लागि भने सरकारवाला पक्ष जिम्मेवार हुन जरुरी देखिन्छ।